हेलो एन्ड वेलकम टु एनआइटी भिजन्स युट्युब च्यानल। हामीले फर्स्ट पार्ट भिडियोमा एमआइएस भनेको के हो र एमआइएसलाई कसरी हामीले चाहिँ एक्सेलमा इम्प्लिमेन्टेसन गर्न सक्छौँ, एमआइएस रिपोर्टिङहरू कसरी एक्सेलमा क्रिएट गरिन्छ भनेर पढेका थियौँ। र त्यस भिडियोमा हामीले एमआइएस रिपोर्टिङ गर्नको लागि एक्सेलमा पाइभट टेबल कसरी क्रिएट गरिन्छ, पाइभट टेबल क्रिएट गर्ने तरिका के हो त्यसको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। अब हामी सेकेन्ड भिडियोमा जुन क्वेसनहरू हाम्रो फर्स्ट भिडियोमा दिएको थिए त्यही क्वेसनहरूलाई हामीले यहाँ चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ। र तपाईहरू कुनै पनि कम्पनीहरूमा जाँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि डाटा सिटहरू दिइदिन्छन्, ठुल्ठुलो डाटाहरू दिइदिन्छन्। जसलाई यहाँ हेर्नुहोस्, यो डाटाहरू दिएको छ, यस्तो डाटा दिइदिन्छन् र त्यसको रिलेटेड क्वेसन्सहरू हामीलाई गर्छन्, उनीहरूले क्वेसन सोध्छन्। त्यति बेला हामी कन्फ्युज हुन्छौँ कि हामीले कसरी चाहिँ फाइन्ड आउट गर्ने यस्तो टाइपको एन्सरहरू, हैन। म्यानुअली गर्ने हो भने त इट टेक अ लट अफ टाइम। यसरी काउन्ट गर्दै जाने हो भने म्यानुअली धेरै नै टाइम लाग्छ तपाईहरुलाई। सो हामीले यति बेला के गर्नुपर्छ भन्दाखेरि जुन कन्सेप्ट एमआइएसमा भनिएको छ कि एमआइएस म्यानेजमेन्टलाई आइटीसँग जोडिएको छ र त्यसको बेसले गर्दाखेरि काम चाहिँ फास्ट हुन्छ, त्यही कुरालाई चाहिँ यहाँ पनि हामीले हेर्छौँ। जस्तै हामीलाई एमआइएस को फर्स्ट क्वेसन हेर्नुस्, यसमा क्वेसनहरू छ, इन्टरभ्यू क्वेसनहरू। जस्तै टोटल कम्पनीज इन टेबल भनेर सोधिरहेछ। कुन टेबल भन्दाखेरि यो जुन चाहिँ डाटा छ, जुन चाहिँ मैले डेमो डाटा लेख्छु, यो डाटा छ। अब यसमा सोध्छ कि तपाईहरुले यत्रो कम्पनी दिइरहेछ, अब यो कम्पनीबाट चाहिँ तपाईहरुले के निकाल्नु पर्यो भन्दाखेरि टोटल कम्पनीज इन टेबल कति कम्पनी छ भन्दाखेरि अब यसरी काउन्ट गर्ने हो भने त वन बाई वन काउन्ट गर्ने हो भने त टेक अ लट अफ टाइम, धेरै नै टाइम खर्च हुन्छ। मानौ अहिले त यहाँ तपाईलाई 68 मात्र डाटा छ, यदि हजारवटा डाटा भयो र त्यहाँ सर्च गर्नु पर्यो भने इट टेक अ लट अफ टाइम हुन्छ। सो के गर्ने त भन्दाखेरि त्यति बेला हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पाइभट टेबलको थ्रु युज गर्न सकिन्छ। हामी एउटा यहाँ चाहिँ हाउ टु क्रिएट, अगेन एकचोटि म रिपिट गरिरहेको छु पाइभट टेबल कसरी बनाइन्छ भनेर। त्यसपछि मैले यहाँ गरेको छु रिपोर्टिङ, त्यसलाई म यहाँ सो अप गर्छु। सो धेरै नै इजी छ यसमा फाइन्ड आउट गर्नको लागि पाइभट टेबलमा। तपाईहरुले डाटा जुन चाहिँ छ त्यो डाटालाई चाहिँ कुनै पनि ठाउँमा चुज गर्नु होला, तर जुन चाहिँ वर्कसिट डाटा सिट बनाउनु होला त्यो डाटा सिटमा चाहिँ कहीँ पनि स्पेसिङहरू नगर्नु होला। सो यो हाम्रो डाटा सिटको रेन्ज हो, यसलाई चाहिँ कुनै ठाउँमा क्लिक गर्नुस्, हैन। अनि त्यसपछि के गर्नु होला भन्दाखेरि यहाँ इन्सर्टमा जानु होला, यहाँ चाहिँ पाइभट टेबल दिइरहेछ, ठीक छ। पाइभट टेबलमा चाहिँ क्लिक गरिदिनुस्। अब यसले सोध्छ कि एक्जिस्टिङ यही नै काम गर्ने हो कि न्यू वर्कसिटमा काम गर्ने हो। सो हामी न्यू वर्कसिटमै काम गरेर हेरौँ, क्लिक ओके गरौँ। अब यो हाम्रो वर्कसिट देखियो, ठीक छ। अब यसमा के गर्नु छ भन्दाखेरि हाम्रो क्वेसन के थियो त हेर्नुस्, क्वेसन के थियो, फाइन्ड आउट टोटल नम्बर अफ कम्पनीज भनेको छ है, ठीक छ। सो हामीले के गर्नु छ भन्दाखेरि यो हाम्रो ठाउँ हो। सिम्पल्ली तपाईले के गर्नु छ, कम्पनीमा क्लिक गरिदिनु छ, कम्पनी नेम यहाँ रोमा लेबलमा आउँछ र यहाँ चाहिँ तपाईको टोटल कम्पनी कति रहेछ त यसै फाइन्ड आउट गर्न सक्नुहुन्छ। धेरै इजी छ। ओन्ली के गर्नु छ भन्दाखेरि कम्पनी नेम चुज गरिदिनुस्, कम्पनी नेमलाई वा कम्पनीलाई नेमलाई ट्र्याक गरेर कहाँ हाल्दिनुस्, रो लेभलमा हाल्दिनुस्। यहाँ चाहिँ तपाईलाई कम्पनी देखाइन्छ। अब यो यति नै हो कम्पनी। यहाँ चाहिँ रिपिटेसन भएर यति देखिरहेको थियो, तपाईहरुले यहाँ हेर्नुस्। जस्तै स्यामसङ छ, स्यामसङ छ, नोकिया रिपिट छ, एप्पल स्यामसङ छ, एलजी माथि छ, यसरी रिपिटेसन आइरहेको थियो। सो यहाँ टोटल कतिवटा रहेछ त भन्दाखेरि जम्मा 2 4 हैन, 6वटा मात्र कम्पनी रहेछन्। त यसो हेर्दाखेरि हुन्छ। सो यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ। तपाईले कपी गरेर आफ्नो चाहिँ यहाँ पेस्ट गरेर पनि राख्न सक्नुहुन्छ। सो यसरी हामीले के फाइन्ड आउट गर्न सक्छौँ भन्दाखेरि टोटल नम्बर अफ कम्पनीज कतिवटा रहेछ भनेर फाइन्ड आउट गर्न सकिन्छ। यो भयो हाम्रो फर्स्ट क्वेसन थियो। क्वेसन नम्बर 2 के रहेछ भन्दाखेरि कम्पनी अफिसेज इन व्हिच कन्ट्री, कुन कन्ट्रीमा कुन कम्पनीको अफिसेज छन् त, हैन। फाइन्ड आउट गर्नु छ भने तपाईले सेम प्रोसेस जानु होला। यहाँ म गएर देखाइरहेको छु, यहाँ हेर्नुस्। हामी पाइभट टेबलमा आउँछौँ, चुज के गर्छौँ भन्दाखेरि कम्पनी नेम एन्ड देन आफ्टर कन्ट्री।
सो कम्पनी नेम र कन्ट्री यसै चाहिँ यहाँ तल ड्र्याग गरिदिनु होला। यहाँ चाहिँ देखिन्छ जस्तै अफगानिस्तानमा यो कम्पनीको चाहिँ अफिस ब्रान्चेस रहेछ, त्यस्तै अस्ट्रेलियामा चाहिँ यो कम्पनीहरूको ब्रान्चेस छ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि फाइन्ड आउट गर्न सकिन्छ। सेम प्रोसेस हो, तपाईँ पाइभट टेबलमा जानु होला, चुज के गर्नु होला कम्पनी नेम एन्ड देन आफ्टर कन्ट्री। यो भयो भने कम्पनी अफिसेस इन व्हिच कन्ट्री भनेर फाइन्ड आउट गर्न सकिन्छ। त्यस्तै थर्ड क्वेसन हाम्रो के रहेछ त भन्दाखेरि हेर्नुहोस्, थर्ड क्वेसन के थियो, व्हिच प्रोडक्ट्स अफर्ड बाई कम्पनी, कम्पनीले कुन कुन प्रोडक्टहरू त अफर गरेको छ त भनेर फाइन्ड आउट गर्नु छ भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने त कम्पनी र प्रोडक्ट नेमहरू यहाँ टन्नै देखिरहेछ है। अब वान बाई वान फाइन्ड आउट गर्न त इट टेक अ लट अफ टाइम, धेरै टाइम लाग्छ। सो यसलाई हामीले कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि पाइभट टेबल क्रिएट गर्नु होला र पाइभट टेबलमा चाहिँ के गर्नु होला भन्दाखेरि हेर्नुहोस्, कम्पनी नेम र प्रोडक्ट नेमलाई चुज गरिदिनु होला। यसरी कम्पनी नेम र तल चाहिँ के दिएको छ प्रोडक्ट नेम दिएको छ, ड्र्याग गरिदिनु होला। पहिला कम्पनीलाई ड्र्याग गरिदिनु होला, त्यसपछि प्रोडक्ट नेमलाई ड्र्याग गरिदिनु होला। यसले यहाँ सो अप गरिदिन्छ कि हेर्नुहोस्, जस्तै एप्पलको कुन कुन प्रोडक्ट रहेछ, लेनोभोको कुन कुन प्रोडक्ट रहेछ, एलजी को कुन कुन प्रोडक्ट रहेछ, यसको बारेमा इन्फर्मेसन देखिन्छ। सो यो हाम्रो क्वेसन नम्बर कुन थियो भन्दाखेरि क्वेसन नम्बर 3 थियो, व्हिच प्रोडक्ट अफर बाई कम्पनी भनेर दिएको छ। अब मन्थली सेल्स हैन, कम्पनीको मन्थली सेल्स कति छ त भनेर हरेक कम्पनीको हेर्नु पर्यो भने यहाँ हाम्रो रिपोर्ट नम्बर 4 हो, यसलाई हामीले क्लिक गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ के गर्नु छ भन्दाखेरि कम्पनी नेमलाई चुज गरिदिनु होला र कुनै पनि मन्थको, जुन मन्थको तपाईलाई फाइन्ड आउट गर्नु छ, जस्तै जनवरीको छ, मैले जनवरीको फाइन्ड आउट गरेँ हैन, मलाई फेब्रुअरीको फाइन्ड आउट गर्नु छ भने तपाईले फेब्रुअरीको फाइन्ड आउट गर्न सक्नुहुन्छ। यहाँ फेब्रुअरीको सो अप गरिदिन्छ है। त्यो छ कति कति चाहिँ मन्थली सेल्स भयो त्यसको बारेमा इन्फर्मेसन दिइदिन्छ। सो तपाईले कम्पनी नेमलाई चाहिँ रो लेबल्समा हाल्नु होला र जुन मन्थको तपाईले निकाल्नु छ त्यो मन्थलाई चाहिँ यो भ्यालु साइडमा चाहिँ ड्र्याग गरेर राखिदिनु होला। यसले के गरिदिन्छ भन्दाखेरि मन्थली सेल्स निकालिदिन्छ। हैन मलाई त 2-3 महिनाको निकाल्नु छ भन्नुहुन्छ भने, अब जस्तै मलाई अप्रिलको पनि निकाल्नु छ भने क्लिक अन अप्रिल, यहाँ अप्रिलको पनि देखाइदिन्छ हैन। मलाई जुनको पनि हेर्नु छ भने जुनको हेर्नु छ, जुनको पनि देखाइदिन्छ। सो हरेकको हेर्नु छ, हरेकको सिंगल सिंगल हेर्न सक्नुहुन्छ या तपाईले पार्ट बाई पार्ट कुनको हेर्नु छ त्यसरी हेर्न सकिन्छ। सो यो हुन्छ हाम्रो मन्थली सेल्स निकाल्ने तरिका। यो भयो हाम्रो क्वेसन नम्बर के त भन्दाखेरि 4th। अब क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि बेस्ट सेलर इन द मन्थ। यो जुन कुनै पार्टिकुलर मन्थमा कसको चाहिँ बेस्ट, कुन चाहिँ प्रोडक्ट बेस्ट सेलर रहेछ हैन, या कुन कम्पनीको चाहिँ सेलिङ धेरै छ भनेर फाइन्ड आउट गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले सेम तपाईले के गर्नु छ भन्दाखेरि पाइभट टेबलमा जानु होला। पाइभट टेबलमा गइसकेपछि यहाँ चाहिँ कम्पनी नेम छ है, कम्पनी नेम चुज गर्नु होला। अनि त्यसपछि चाहिँ हैन कुन मन्थको निकाल्नु छ, जनवरीको निकाल्नु छ, फेब्रुअरीको निकाल्नु छ, तपाईको चोइस हुन्छ। त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ चाहिँ देखिन्छ जस्तै नोकियाको यति छ हैन, त्यसो यसको एप्पलको यो दिइराछ। अब यो देखाउँदाखेरि तपाईले एउटा काम के गर्नु होला भन्दाखेरि यहाँ सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्नु होला अनि सर्टमा गएर हैन लार्जेस्ट टु स्मलेस्ट गरिदिनु होला। सो यसरी गर्यो भने के हुन्छ भन्दाखेरि हाईएस्ट पहिला आउँछ, त्यसपछि हैन त्यो भन्दा कम यसै सो गर्छ। यदि तपाईले चाहिँ यसलाई सर्टमा गएर स्मलेस्ट टु लार्जेस्ट गर्नुभयो भने जसको कम छ त्यो फर्स्टमा आउँछ, त्यसपछिको सेकेन्ड, यसरी देखिन्छ। जस्तै लेनोभो चाहिँ सबभन्दा कम रहेछ, सोनी त्यसपछिको रहेछ, यसै सो अप गर्छ। तर हामीले के फाइन्ड आउट गर्नु छ, बेस्ट सेलर फाइन्ड आउट गर्ने भएकोले हामीले चाहिँ के गर्छौं भन्दाखेरि सर्टमा गएर लार्जेस्ट टु स्मलेस्ट गर्छौं। त्यसले फाइन्ड आउट हुन्छ कि व्हिच वान इज द बेस्ट सेलर भनेर फाइन्ड आउट हुन्छ। यो हाम्रो क्वेसन हो कुन चाहिँ भन्दाखेरि हैन बेस्ट सेलर इन द मन्थ। अब बेस्ट सेलिङ प्रोडक्ट
प्रोडक्ट कुन चाहिँ त कुनै कम्पनीको धेरैवटा प्रोडक्ट हुन्छ, त्यो धेरै प्रोडक्ट मध्ये कुन चाहिँ प्रोडक्टको चाहिँ आइटम धेरै सेल भयो त्यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ भने त्यति बेला चाहिँ के गर्नु होला भन्दाखेरि यो हाम्रो जुन चाहिँ हेर्नु भएको छ है, यसमा प्रोडक्ट नेमलाई ड्र्याग एन्ड ड्रप गरिदिनु होला रो लेबल्समा। त्यसपछि अब तपाईले के गर्नु छ भन्दाखेरि यहाँ हेर्नुस् कुन मन्थको फाइन्ड आउट गर्नुपर्ने हो त्यो मन्थको यो साइडमा फाइन्ड आउट गरिदिनु, जुन मन्थको निकाल्नु पर्ने छ। जस्तै मलाई फेब्रुअरीको निकाल्नु छ, जनवरी जुलाईको छैन भने यहाँ क्लिक गरिदियो, फेब्रुअरीको देखाइदियो। यो चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि यहाँबाट तपाईले चाहिँ हैन यो हरेक प्रोडक्टको देखाइरहेछ, फेरि सर्टिङ गरेर पनि निकाल्न सक्नुहुन्छ। यसै देखिन्छ जस्तै नोट 9 सबभन्दा बढी बिक्री भइरहेछ, त्यसपछि चाहिँ हैन लेनोभो 2 चाहिँ बिक्री भइरहेछ। यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो बेस्ट सेलिङ प्रोडक्ट पहिला निकाल्नुस् अनि त्यसपछि यहाँ राइट क्लिक गर्नु होला, त्यसपछि सर्टमा जानु होला र लार्जेस्ट टु स्मलेस्ट गरिदिनु होला। यसबाट के हुन्छ भन्दाखेरि फाइन्ड आउट गरिदिन्छ, बेस्ट सेलिङ प्रोडक्टको लागि फाइन्ड आउट गरिदिन्छ। सो यो रह्यो हाम्रो क्वेसन नम्बर हैन 6 भयो। नाउ क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि हाईएस्ट सेलिङ सिटी इन द मन्थ भनिरहेछ है। त्यसो हाईएस्ट कुन सिटीले सबभन्दा बढी सेल गर्यो त भन्दाखेरि हामी सेम प्रोसेस पिभट टेबलमा जाने हो। मैले यहाँ चाहिँ स्टेप बाई स्टेप सबै क्वेसनको लागि चाहिँ अलग अलग चाहिँ गरिदिएको छु, तपाईले गर्न सक्नुहुन्छ। र यसमा गइसकेपछि तपाईहरुले के गर्नु होला, पहिला सिटीलाई ट्र्याक गरेर रो लेभलमा हाल्नु होला र त्यसपछि कुन मन्थको हेर्नु छ तपाईले। जस्तै मार्चको हामीले निकालेछौँ, मार्चको गरिदियो र मार्चको गरिसकेपछि फेरि राइट क्लिक गर्नु होला, सर्टिङ गरेर सो यस लार्जेस्ट टु स्मलेस्ट गर्नु छ कि भन्दाखेरि हाईएस्ट हेर्नु छ, त्यही भएर लार्जेस्ट गरिदिनु होला। अब यहाँ चाहिँ देखिन्छ कि कुन चाहिँ सिटीले कति सबभन्दा हाईएस्ट बिक्री गर्ने कुन सिटी रहेछ, यहाँबाट देखिन्छ। यसरी हामीले चाहिँ हाईएस्ट सेलिङ सिटी इन द मन्थ फाइन्ड आउट गर्न सक्छौँ, यसरी निकाल्न सकिन्छ। सो यो एउटा भयो प्रोसेस। त्यसपछि अब हाम्रो के छ भन्दाखेरि लोएस्ट सिटी इन द मन्थ भनेपछि हामीले यही नै के गर्न सक्छौँ भन्दाखेरि यो सेम प्रोसेस यही हो। यसमा राइट क्लिक गर्नु होला, सर्टमा जानु होला अनि यसलाई स्मलेस्ट गरिदिनु होला। स्मलेस्ट गर्यो भने सबभन्दा कमको रहेछ त यहाँको अनुसार काबुलमा 145 मात्र रहेछ। सो यहाँ चाहिँ स्मलेस्ट निकालिदियो। त दुवै यही हुन्छ, हाईएस्ट र स्मलेस्ट निकाल्न सकिन्छ। राइट क्लिक गर्नु होला, सर्टिङमा जानु होला। यदि लार्जेस्ट टु स्मलेस्ट गर्नुभयो भने सबभन्दा हाईएस्ट फर्स्टमा आउँछ, त्यसपछि सबभन्दा लोएस्ट तल जान्छ। यदि हैन लोएस्ट निकाल्नु छ भने यही राइट क्लिक गर्नु होला, सर्टमा जानु होला, स्मलेस्ट टु हाईएस्ट गरिदिनु होला। सो यो हुन्छ हाम्रो क्वेसन नम्बर हाईएस्ट सेलिङ इन द सिटी एन्ड देन आफ्टर लोएस्ट सेलिङ इन द सिटी इन द मन्थ हुन्छ। यसरी हामीले फाइन्ड आउट गर्न सकिन्छ। अब लास्ट क्वेसन के हुन्छ भन्दाखेरि एभरेज सेल इन द मन्थ भनेर दिइरहेछ। अब एभरेज सेल निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ कम्पनीलाई ट्र्याक गरेर यसमा हाल्नु होला है रो लेभलमा र कुन मन्थको निकाल्नु छ त्यो मन्थलाई ट्र्याक गरेर यहाँ हाल्नु होला। जस्तै मैले हटाएँ, अहिले मैले कम्पनीलाई मात्र ट्र्याक गरेर राखेको छु। कुन मन्थ भन्दाखेरि जस्तै फेब्रुअरीको निकाल्नु छ, हामीले फेब्रुअरी निकाल्यो, यहाँ यसै देखिरहेछ। अब यहाँ चाहिँ के गर्नु होला, तपाईहरुले राइट क्लिक गर्नुस्, त्यसपछि तपाईहरुले के गर्नुस् भन्दाखेरि फिल्टर गर्नुस्। सरी फिल्टर भनिरहेको छु, एकैछिन राइट क्लिक गर्नुस्। त्यसपछि तपाईले सर्ट नगर्नु पर्दैन। यहाँ चाहिँ यहाँ समराइज डाटा छ, यसमा चाहिँ एभरेजमा क्लिक गर्नु होला, किनभने हामीले फाइन्ड आउट के गर्नु छ, एभरेज फाइन्ड आउट छ। क्लिक अन एभरेज गरिदिनु होला, यहाँ चाहिँ एभरेज सो अप गरिदिन्छ है। त्यसो सो एभरेज सेल अफ द कम्पनी फाइन्ड आउट गर्न सकिन्छ। एकचोटि फेरि हेरिहालौँ, यहाँ क्लिक गर्यो, कुन मन्थको निकाल्नु छ त्यो मन्थलाई यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ क्लिक गर्नु, राइट क्लिक गर्नु,
त्यसपछि समराइज डाटा बाई के गर्नुहोस् रहेछ त हाम्रो एभरेज छ, एभरेजमा क्लिक गर्नु होला। यसै तपाईँले म्याक्स मिनिमम जुन पनि निकाल्न सक्नुहुन्छ यहाँबाट। सो यसरी हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि क्वेसनहरूलाई सल्भ गर्न सकिन्छ विथ द हेल्प अफ हैन एक्सेलको हेल्पले। सो यो एमआइएसलाई हामीले के गरिरहेछौँ भन्दाखेरि इम्प्लिमेन्टेसन इन एक्सेल वर्कसिट गरेर हैन रिपोर्टिङ गर्ने काम गर्यौँ। सो तपाईहरुले यो सबै क्वेसनहरूलाई एकचोटि ट्राई गर्नु होला। यस्तै क्वेसनहरू अरु पनि गर्न सकिन्छ। सो हामी यसपछि फेरि अर्को क्वेसनहरूलाई लिएर फेरि अर्को भिडियोमा आउँछौँ। थ्याङ्क यू। सब्स्क्राइब गर्नु होला च्यानल, जसले गर्दा तपाईहरुले अर्को पनि भिडियोहरू पाउन सक्नुहुन्छ।